The 10 benefits of high creativity. Number 1. Nothing is really impossible. तपाईको लागि कुनै चीज पनि असम्भवै भएन किनभने तपाईसँग क्रिएटिभिटी छ तपाईसँग त्यो पावर छ त्यो टुल्स छ जसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ आई एम पसिबल सबैले भन्छन् आई एम पसिबलको मिनिङलाई तर त्यसको लागि त यु निड क्रिएटिभिटी पिपल र हिजोको मेरो तपाईँ स्लाइडबाट हेर्नुभयो भने त्यो सबै टिप्सहरू टेक्निक्सहरू प्र्याक्टिस गर्नुहोस् त्यो क्रिएटिभिटी बढ्छ Number 2, one is always filled with hope and excitement. जो क्रिएटिभ हुन्छ नि उस कहिले पनि निराशावादी हुँदैन उस जहिले पनि आशावादी हुन्छ र जहिले पनि खुसी हुन्छ ह्याप्पी हुन्छ किनभने उसको दिमागमा जहिले पनि क्रिएटिभ जुसेसहरू चलिरहेछ जहिले पनि दिमाग छ नि एकदम फास्ट चलिरहेछ Number 3, people come to you for ideas. जो मान्छे क्रिएटिभ छ उसका मान्छेहरू उसका पैसा माग्न आउँदैनन् उसका मेरो जागिर लगाइदियो भने पनि आउँदैन उसका मलाई यो काम गरिदियो भने पनि आउँदैनन् उसका आउने कारण मेन छ मलाई आइडिया दियो न साथी तिमी त धेरै क्रिएटिभ छौ एन्ड द्याट्स अ भेरी गुड वे फर एट्र्याक्टिङ पिपल नम्बर 4 यु क्यान एप्रिसिएट आर्ट्स एन्ड लिटरेचर जब तपाईँ आफै क्रिएटिभ हुनुहुन्छ नि तपाईँलाई थाहा हुन्छ कि कति गाह्रो छ क्रिएटिभ बन्नुको लागि र तपाईँले कुनै आर्ट सिक्नुहुन्छ भने त्यसमा मजा लुट्न सक्नुहुन्छ लिटरेचर पढ्नु त्यसमा मजा लुट्न सक्नुहुन्छ धेरै साथीहरू चाहिँ म आर्ट्स लिटरेचर किन पढ्ने यो कस्तो कुरा भयो भन्दाखेरि तपाईँले मिठो खाना खानु मन लाग्दैन र इमेजिन होस् यस्तो मान्छे छ जसलाई यति स्वाट छ यति त्यसको चाहिँ जिब्रो यतिजना कक्रको परेर चाहिँ उसले मिठो भनेको उसले थाहा नै छैन त्यो मान्छेको लाइफ धिक्कार छैन हो एवं प्रकारले जो मान्छेको लाइफमा आर्ट्स लिटरेचर बुझ्ने क्षमता छैन बिकज अफ अ ल्याक अफ क्रिएटिभिटी आफैमा भने त्यो मान्छेको लाइफमा धिक्कार हो नम्बर 5 यु क्यान सी द हिडन कनेक्सन बिट्विन सब्जेक्ट्स अब जब क्रिएटिभिटी आफैमा बढ्यो भने तपाईँले विभिन्न चिजहरूमा हिडन कनेक्सन देख्न सक्नुहुन्छ अ यो सब्जेक्ट मिलेको छ यो र यो मिलेको छ ओके ओके तपाईँमा त्यो त्यो क्लिक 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 फिलिङ आउँछ अब एउटै इक्जाम्पल दिनुहुन पनि जस्ट बिकज अगेन अफ टाइम लिमिटको कारणले जस्ट तपाईँले इमेजिन जब तपाईँको दिमागमा क्लिक गर्छ नि या यो चाहिँ यसमा रिलेटेड छ आई सी ओ या त्यसपछि त्यो क्लिकको फिलिङ इट्स अ ग्रेट फिलिङ फ्रेन्ड नम्बर 6 यु विल बी एबल टु मेक मोर मनी विथ कन्टिन्युस इनोभेसन अभियसली जब तपाईँमा क्रिएटिभिटी हुन्छ पैसा बढी कमाइन्छ किनभने तपाईँ इनोभेटिभ हुनुहुन्छ नयाँ नयाँ तरिकाले काम गर्नुहुन्छ तपाईँ बिजनेसका नयाँ तरिका नयाँ प्रडक्ट ल्याउनुहुन्छ नयाँ सर्भिस ल्याउनुहुन्छ सो अभियसली तपाईँले बढी पैसा कमाउन सक्नुहुन्छ नम्बर 7 यु विल ह्याभ नो कम्पिटिसन बिकज यु अलवेज अ हेड वान स्टेप अ हेड सो तपाईँसँग कम्पिटिसन गर्ने मान्छे तपाईँसँग हार खान्छ किन जहिले पनि तपाईँ एक स्टेप अगाडि हुन्छ जहिले पनि नयाँ कन्सेप्ट लिएर आउनुभएको छ जहिले पनि नयाँ सर्भिस लिएर आउनुभएको छ अब त दिक्कै हुन्छ के मात्र कपी गर्ने ल भए छोडिदेऊ नम्बर 8 यु क्यान युज क्रिएटिभिटी टु ट्रान्सफर्म यो नेगेटिभिटी फियर्स एन्ड एडिक्सन क्रिएटिभिटी गरेको राम्रो युज के हो त तपाईँमा भएको नेगेटिभी तपाईँ भएको डर तपाईँ भएको एडिक्सनलाई तपाईँले ट्रान्सफर्म गर्न सक्नुहुन्छ पोजिटिभिटी निडरता र फ्रिडममा र सबै अगेन जसरी बाहिर क्रिएटिभ चलाउनु भएको थियो त्यसरी आफ्नो इमोसन्सलाई पनि क्रिएटिभ तरिकाले चेन्ज गर्न सक्नुहुन्छ नम्बर 9 यु अलवेज लुक ह्याप्पी एन्ड इन्डोमिटेबल विथ ब्राइट शाइनी आइज र तपाईँ जहिले पनि जसको नजर पनि तपाईँ एकदमै तेजिलो उज्यालो र अदम्य शक्ति भएको मान्छेको रूपमा बस्नुहुन्छ किनभने तपाईँले जेको पनि सोल्युसन निकाल्न सक्नुहुन्छ तपाईँमा यति कन्फिडेन्स छ कि आई क्यान डु इट मैले सोल्युसन खोज्न सक्छु ए थम्स अप त्यतिकै मात्र होइन थम्स अप रियली भित्रै बढाउनु पर्दछ आई क्यान गेट द सोल्युसन त्यो फिलिङ्स आएपछि तपाईँको आँखा पनि चम्किलो हुन्छ र यो स्वाभाविक कुनै चिजले पनि उसलाई दगमगाउनै सक्दैन कुनै चिजले उसलाई दबाउनै सक्दैन नम्बर 10 नथिङ क्यान किल योर सोल एन्ड डिमोरलाइज यु अगेन तपाईँलाई कुनै चिजले पनि
दबाउन सक्दैन, तपाईँलाई कुनै चिजले पनि रोक्न सक्दैन, हरेक चिजको सोल्युसन छ तपाईँलाई लाग्छ। बरु आज नआउला तर दुई दिनपछि आउँछ, तीन दिनपछि आउँछ, कहिलेकाहीँ एक वर्षपछि पनि आउला। बट तपाईँलाई के कन्फिडेन्स छ भन्दाखेरि तपाईँले यसको एन्सर पत्ता लगाएरै छोड्नु सक्नुहुन्छ, आज नभए भोलि, पर्सि नभए एक वर्षपछि। बट यु गट द कन्फिडेन्स, र यो कन्फिडेन्स त्यसै आउँदैन, क्रिएटिभिटी बढाउनु पर्छ। र यी थिए द 10 बेनिफिट्स अफ हाई क्रिएटिभिटी।